हेलो साथीहरू स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ गुगल अर्थको बारेमा होइन यो गुगल अर्थ भन्ने एउटा यस्तो एप छ जुनमा तपाईँ मजाले तपाईँ आफ्नो घरको एरिया चाहिँ मेजरमेन्ट गर्न सक्नुहुन्छ तपाईँको जग्गाको कति लम्बाइ चौडाइ होइन कति के छ कति एरिया छ कति धुर छ होइन सबै तपाईँ मजाले चाहिँ निकाल्न सक्नुहुन्छ चा, यो गुगल अर्थ एपको सहायताले होइन अब चाहिँ हामी यसलाई स्टार्ट गरौँ र हेरौँ चाहिँ यो के छ यो गुगल अर्थ होइन यदि तपाईँको मोबाइलमा छैन भने तपाईँ मजाले चाहिँ प्लेस्टोरमा जानुहोला यहाँ चाहिँ माथि सर्च गर्नुहोला गुगल अर्थ गुगल अर्थ सर्च गर्ने बित्तिकै ऊ चाहिँ आइहाल्छ यो यहाँ चाहिँ तपाईँको अप्सनमा यो मेरोमा इन्स्टल छ त्यही भएर ओपन आइरहेको छ चाहिँ के गर्नु होला यहाँ इन्स्टलमा क्लिक गर्नु होला यहाँ इन्स्टल आउँछ क्लिक गरेर होइन इन्स्टल गरि लिनु होला होइन र त्यसपछि चाहिँ गुगल अर्थ डाइरेक्टै सर्च गर्ने आउँछ है साथीहरू ठीक छ अब त्यसपछि चाहिँ हामी लागौँ कि गुगल अर्थमा के के छ चा? त्यो चाहिँ हामी चेक गरौँ र कसरी चाहिँ हामी मेजरमेन्ट गर्ने ठीक छ साथीहरू यसलाई हामी खोलिदिउँ होइन यस्तो छ हाम्रो गुगल अर्थ है गुगल अर्थ हाम्रो यस्तो छ चा? अब चाहिँ यहाँ चाहिँ सर्च गर्ने पनि अप्सन छ यहाँ सर्च गरेर तपाईँ आफ्नो को सर्च गर्न सक्नुहुन्छ होइन या तपाईँ डाइरेक्टै यदि सपोज म यहीँ जमिनमा छु म यही ठाउँमा छु र यहीँको मलाई मेजरमेन्ट गर्नु छ कति लम्बाइ छ कति चौडाइ छ या तपाईँ मजाले तपाईँ चाहिँ यहाँ सर्च गर्नुहोस् जुन ठाउँको तपाईँ हुनुहुन्छ त्यो ठाउँ चाहिँ सर्च गर्नुहोस् ज जस्तै म काठमाडौँ सर्च गरिदिएँ अब यो चाहिँ काठमाडौँको पूरी ल्याउँछ होइन यहाँ हेर्नु तपाईँ काठमाडौँ आयो यो आफै आउँछ लोड लोड लिँदै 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 पुरै आउँछ है अब काठमाडौँमा तपाईँ कुन चोकमा हुनुहुन्छ कहाँ हुनुहुन्छ होइन तपाईँ यहाँबाट खोज्नुहोस् र त्यहाँ चाहिँ तपाईँ मजाले चाहिँ के गर्न सक्नुहुन्छ मेजरमेन्ट गर्न सक्नुहुन्छ सपोज म चाहिँ कसको मद्दतले गर्छु यहाँ चाहिँ एउटा सर्कलमा दिएको छ नि यसलाई क्लिक गरेपछि म जहाँ छु अहिले त्यहाँको जमिन यसले चाहिँ हेराउँछ तपाईँ यहाँको जग्गा अहिले चाहिँ यो सो गर्छ है लोड हुनमा अलिक टाइम लाग्छ तपाईँको नेटवर्कमा डिपेन्ड हुन्छ वाइफाईमा हुन्छ भने बढी स्पिडमा हुन्छ म चाहिँ प्याकै लिएछु त्यही भएर चाहिँ यो एनसेलबाट छु अलि चाहिँ टाइम लागिरहेछ है साथीहरू अब यहाँबाट तपाईँ के छ भने मजाले चाहिँ एट्टी सिक्स पर्सेन्ट अब हन्ड्रेड पर्सेन्ट अब आउँछ होइन अब यहाँबाट चाहिँ तपाईँ मजाले चाहिँ जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको क्लिक गर्नु त्यो ठाउँको आउँछ र त्यहाँ आएपछि तपाईँ के गर्न सक्नुहुन्छ मजाले चाहिँ सर्च गर्न सक्नुहुन्छ कति कति चाहिँ तपाईँको जग्गाको एरिया छ होइन अलि बढी टाइम लगाइदियो यसले अब आइरहेछ आइसक्यो अलि टाइम लगायो अलि मेरो नेटवर्क स्लो छ साथी है साथीहरू त्यसको लागि सरी अब हेर्नु सपोज म अहिले कहाँ छु यहाँ चाहिँ यस्तो फ्रेस चाहिँ आइरहेछ अब तपाईँ यहाँ इजिली चाहिँ पत्ता लगाउन सक्नुहुन्छ यो जहाँ जो ब्लूवाला जहाँ हुन्छ नि त्यहाँ तपाईँ भएको ठाउँमा यो ब्लू आउँछ साथी है साथीहरू त्यो ध्यान राख्नुहोला यसलाई क्लिक गर्ने बित्तिकै के आउँछ हाम्रो यो ब्लूवाला आउँछ र यो ब्लूवाला त्यही आउँछ जहाँ तपाईँ हुनुहुन्छ जहाँ तपाईँको अहिले मोबाइल छ मेरो मोबाइल अहिले यहीँ छ त अब चाहिँ यहाँ कसरी मेजरमेन्ट गर्ने त्यो कुरा म हेराइदिन्छु तपाईँले अब यहाँ हेर्नु यो जमिन छ नि यो जमिन यहाँदेखि लिएर यहाँसम्म यो चाहिँ डेढ काठा छ चा है साथीहरू डेढ काट्ठा छ होइन सत्ताइस धुर सताइस धुर या तिस धुर जताइस धुर जति छ डेढ डेढकाटा भन्छु तिस धुर मानौ न होइन डेढ कठा जति छ यो जग्गा अब यसलाई मेजरमेन्ट गर्ने कसरी यसलाई मेजरमेन्ट गर्ने अब यहाँ हेर्नु तपाईँ यहाँ चाहिँ स्केल दिएछ माथि होइन यो स्केलमा चाहिँ क्लिक गर्ने है अब यहाँ हेर्नु तपाईँ यहाँबाट मजाले चाहिँ हेर्न सक्नुहुन्छ अब यता चाहिँ गौशालामा रामजानकी मन्दिर छ होइन यतातिर ऊ यहाँ चाहिँ यहाँ चाहिँ ब्रिज छ पुल छ त अब तपाईँ चाहिँ त्यहाँ हेरेर तपाईँको जग्गा चाहिँ कहाँ छ त्यो पहिला तपाईँ पत्ता लाउनु त्यसपछि चाहिँ मेजरमेन्ट गर्नु है ठिक छ अब चाहे मोदो जगह मेजरमेंट करना गई म क्लिक दिए करो तो स्कमा अब यो तो आयो एड पॉइंट अब चाहे म के यहाँ कुना में लिया एड पॉइंट यहाँ क्लिक करूँ पैला एड पॉइंट में क्लिक करेंथी यहाँ क्लिक मैं एड पॉइंट मेंस पच्छी चाहिए यहाँ उह दाम बसु एवं अब ते पच्ची डाइरेक्ट यहाँ में गए यहाँ बा फे एड पॉइंट में मे अल चाहिए यहाँ क्लिक करें अब त्यसपछि फेरि चाहिँ यहाँदेखि लिएर यहाँसम्म यो कुनासम्म आएँ होइन यहाँदेखि यसलाई चाहिँ हामी सानो ठुलो गर्न सक्छौँ है साथीहरू त्यो ध्यान राख्नु होला अब यहाँसम्म ल्याएर एक्ज्याक्ट एड पोइन्ट गरिदिएँ होइन र त्यसपछि फेरि चाहिँ यो पोइन्टमा ल्याएर एड पोइन्ट गरिदिएँ त्यसपछि फेरि चाहिँ म यहाँ चाहिँ ल्याएर क्लोज पोइन्ट गरिदिएँ है यहाँ चाहिँ ल्याएर हेरेर क्लोज पोइन्ट गरिदिएँ अब यो कति छ मेरो अब एरिया हेर्नु यहाँ चाहिँ तल दिएछ चा। चार सय एकसट्ठी मिटर एक स्क्वायरमा आएछ है त अब तपाईँलाई त थाहा छ एक धुरको लागि कति हुनुपर्छ एक सय बिरासी पोइन्ट दुई पाँच स्क्वायर फिटमा हुनुपर्छ अब मलाई यसलाई फिटमा कन्भर्ट गर्नुपर्ने छ यहाँमा क्लिक गरेँ अब यहाँ चाहिँ स्क्वायर फिटमा पनि छ म त्योमा क्लिक गरिदिएँ अब फोर्टी नाइन सिक्सटी सिक्स फिट स्क्वायर होइन उन्चास छ्यासठी स्क्वायर फिट ये चाहिए स्क्वायर फिट आब जबकि यदि है ना? यो चाहिए लगभग एकदम एक्जैक्ट डाटा चा, है है यो चाहिए लगभग एक्जैक्ट डाटा छ मेरो यदि तीस तीस धूर छीस धूर छाई क्या आचास छ्यासठी अब इस हे हे तई मैं चलाउँछु चला यहाँ चाहिँ म कैलकुलेटर अन गरे अब हेर्नु एक सय बिरासी पॉइंट दुई पाँच इन्टु सत्ताइस गरेपछि मेरो कति आएछ उन्चास बिस होइन अब यहाँ तपाई हेर्नु कति आएछ यसको उन्चास छ्यासठी मतलब एकदमै माइनर डिफरेंस छ है साथीहरू यो मेरो सत्ताइस धूर एक्ज्याक्ट छ त्यही भएर म त्यहाँ सत्ताइस हालेँ होइन यो चाहिँ लगभग एक्ज्याक्ट तपाईँको डाटा दिइहाल्छ त्यही भएर तपाईँ घरमै बसेर मजाले चाहिँ तपाईँको जमिन कहाँ कहाँ कति कति छ त्यो मजाले चाहिँ चेक गर्न सक्नुहुन्छ यहाँबाट यो एपको मद्दतबाट अब यहाँबाट तपाईँ रोडको पनि मेजरमेन्ट गर्न सक्नुहुन्छ कि रोड यहाँको कति छ होइन अब जस्तै हेरिलिनु यहाँ त रोड पनि दिएछ अब फेरि स्केलमा म क्लिक गरेँ यहाँदेखि एट पोइन्ट म लगाउँछु है यहाँदेखि यहाँ चाहिँ एट पोइन्ट लाएँ अब यसपछि यहाँ लाएँ अब चार मिटर छ चा, होइन अब चार मिटर छ चा, अब यसलाई फिटमा लग्नु छ फोर इन्टु थ्री पोइन्ट टु एट होइन यो चाहिँ लगभग तेह्र फिटको रोड छ जो कि एकदमै ठिक छ यहाँ चाहिँ लगभग तेह्र फिट चौध फिट बाह्र फिटदेखि लिएर चौध फिटसम्मको भेरी छ अलि अलि साँगुरो छ अलि कुनै ठाउँमा अलि फराकिलो छ त्यही भएर चाहिँ यो चाहिँ लगभग त्यतिको छ है साथीहरू यो चाहिँ लगभग मेरो एक्ज्याक्ट डाटा आछ तपाईँ ब्रिजको लम्बाइ जस्तै मेजर गर्न सक्नुहुन्छ अझै धेरै कुराहरू छ तपाईँ रिभरको कुन कुन ठाउँमा कति कति छ कुनै कुनै तपाईँको ठाउँ छ भने तपाईँ मजाले चाहिँ यसमा चाहिँ डिस्टान्स मेजर गर्न सक्नुहुन्छ रोडको लम्बाइ या पुलको लम्बाइ या पोखरी छ भने तपाईँको पोखरीको कति कति छ चा। सबै चाहिँ मजाले तपाईँ मेजरमेन्ट गर्न सक्नुहुन्छ यो गुगल अर्थबाट यो गुगल अर्थको मद्दतले होइन यहाँ तपाईँ यो यस्तै होइन कि नेपालको मात्र इन्डिया पाकिस्तान अफगानिस्तान भएर यो पुरै वर्ल्डको तपाईँ कतै पनि मेजरमेन्ट गर्न सक्नुहुन्छ चा, कहाँ चाहिँ के कति छ होइन त्यो मजाले योबाट पुरै तपाईँ हेर्न सक्नुहुन्छ है साथीहरू सो so, थ्याङ्क यू भेरी मच यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला छ्यासठी पर्सेन्टले छ्यासठी ससठी पर्सेन्ट मान्छेले चाहिँ दिदी बहिनीहरूले साथीभाइहरूले चाहिँ सब्सक्राइब गरेको छैन होइन त्यही भएर चाहिँ युट्युब स्टुडियो एपले मेरो हेरा छ कि यति पर्सेन्ट मान्छेले चाहिँ सयजनामा तिसजनाले मात्रै सब्सक्राइब गरिरहेछ लगभग सत्तरजनाले चाहिँ सब्सक्राइब गरिरहेको छैन भिडियो हेरेर चाहिँ गइहाल्नुहुन्छ त्यही भएर हजुरसँग रिक्वेस्ट छ कि प्लिज चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला र कमेन्टमा भन्नु होला तपाईँलाई कस्तो लाग्यो यस्तो इन्फर्मेटिभ भिडियो होइन साथीहरू फेरि हामी यस्तै अर्को भिडियोहरू लिएर उपस्थित हुने नै छौँ सो थ्याङ्क यू भेरी मच आजको लागि फेरि हामी अर्को भिडियोमा भेटौँला बाबा